अरूको श्रीमतीसँग कहिले कम्पेयर नगर्नु है राजा। म तिमीसँग म भनेर जिउन चाहन्छु, अरू भनेर होइन। हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। सो फ्रेन्ड्स, तपाईँले स्क्रिनमा एउटा भिडियो हेर्न सक्नुहुन्छ जुन चाहिँ रहेको छ कपल भिडियो एडिटिङ अथवा तपाईँले म्यारिज भिडियो एडिटिङ पनि भन्न सक्नुहुन्छ। हुन त अहिले बिहेको सिजन आइरहेको छ, सो तपाईँलाई यो भिडियो बनाउन निकै नै रमाइलो अथवा धेरै लाइक पनि आउन सक्छ। सो फ्रेन्ड्स, तपाईँले यही भिडियो बनाउन सिकाउनु आजको यस भिडियोमा। भिडियोलाई स्किप नगरिकन हेर्नु होला। सो फ्रेन्ड्स, लेट्स स्टार्ट द भिडियो विथ सर्ट इन्ट्रो। You're a superhero. सो वेल फ्रेन्ड्स, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ र तपाईँले हेर्न सक्नुहुन्छ मसँग रहेको छ दुईवटा एप्लिकेसन। तपाईँले पनि यो एप्लिकेसन डाउनलोड गर्नुहोला, किनभने यो दुईवटा एप्लिकेसनको अहिले कोलाबोरेसन चलिरहेछ। त्यही भएर यो दुईवटा एप्लिकेसन नै चाहिन्छ त्यो भिडियो बनाउनलाई। सो सबभन्दा पहिला तपाईँले चाहिँ आफ्नो टिकटक एकाउन्ट ओपन गर्नुहोला। तपाईँको मोबाइल डाटा र वाइफाई चाहिँ अन छ भनेर तपाईँ कन्फर्म हुनुपर्छ सुरुमा, र त्यसपछि तपाईँले माथिको यो सर्च बारमा जानुहोला। सो यहाँ हेर्न सक्नुहुन्छ सो यो सर्च बारमा गएर तपाईँले के लेख्नु भन्नाले द योगेश रोय भनेर हेर्न सक्नुहुन्छ। यहाँ यो मेरो टिकटक आइडी रहेको छ। जस्ट यसलाई ओपन गर्नुहोस् अनि सबसे टपमा द योगेश रोय 1 लेखेको छ नि, ओके, यसलाई चाहिँ सेलेक्ट गर्नुहोस्। यो चाहिँ मेरो टिकटक आइडी रहेको छ। र तपाईँहरूलाई चाहिँ के गर्नुपर्छ भन्नाले मैले भर्खरै अपलोड गरेको थिएँ, 20 भ्युज मात्रै आइरहेको छ यो भिडियोमा। ओके, यहाँ सेलेक्ट गरेँ यो भिडियोमा, यही भिडियो है, यसको म लिङ्क पनि दिइरहेको हुन्छु यदि तपाईँले चाहियो भने। सो छ होइन। अब चाहिँ अर्को कुरा, तपाईँले सबसे पहिले के गर्नुहोस् भन्नाले नि यो दिदीको जुन फोटो रहेको छ, यो दिदीको भिडियो चाहिँ हामीले डाउनलोड गर्नुपर्छ। सो डाउनलोड गर्नलाई तपाईँले यो साउन्ड्समा यसरी क्लिक गर्नु होला होइन। साउन्ड्समा क्लिक गरेर यो सबभन्दा पहिला त एड टु फेभरेटमा यसरी क्लिक गरिहाल्नुपर्छ तपाईँहरूलाई, त्यो साउन्ड युज गर्नुहुन्छ भने तपाईँहरू। त्यसपछि ओरिजिनल्समा यसरी क्लिक गरेर तपाईँले यहाँबाट सेलेक्ट गरेर यो दिदीको भिडियो चाहिँ डाउनलोड गर्नु होला। यहाँबाट सेभ भिडियोमा क्लिक गर्दा तपाईँको चाहिँ भिडियो डाउनलोड हुन्छ। मैले अलरेडी सेभ गरिसकेको छु, सो त्यही भएर ब्याक गरेँ। र एउटा कुरा याद गर्नुहोस्, एड टु फेभरेट गर्न नबिर्सिनु होला। सो यदि मैले गरिदिएँ, फेरि ब्याक गरेँ। र अब एउटा कुरा, यो हेर्नुहोस्, क्यापकट ट्राई डिस टेम्प्लेट, यसमा क्लिक गर्दा केही सेकेन्डको लागि मात्रै युज डिस टेम्प्लेट भनेर आउँछ। सो त्यही 2 सेकेन्डभित्रमै हामीलाई क्लिक गरिसक्नुपर्छ। सो म चाहिँ तपाईँलाई क्लिक गरेर देखाउँदैछु। यहाँ ट्राई डिस टेम्प्लेटमा क्लिक गरेँ मैले। अब त्यसपछि युज टेम्प्लेट चाहिँ कहाँकोमा थिचिहाल्नुहोस् सुरुमै। अब एकछिन वेट गर्नुहोस्, केही 5-6 सेकेन्ड वेट गर्नुपर्छ है। अब वेट गर्नुहोस्, केही नगर्नुहोस्। सो अझै एकचोटि क्लिक केही नगर्नुहोस्, आफै आउँछ। यहाँ हेर्नुहोस्, तपाईँले धेरै जसोले के गर्नुपर्छ भने तपाईँले त्यहाँ वेटै गर्नुहुन्न कि यहाँ क्यापकट युज दिस टेम्प्लेट भनेर लेखेको आउँछ। त्यसपछि तपाईँले त्यो अर्कै सिन आउँदा त तपाईँले ब्याकै गरिदिनुहुन्छ, केही नगर्नुहोस्, एकछिन वेट गर्नुपर्छ। त्यसपछि तपाईँले युज टेम्प्लेटमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ आफ्नो सबसे फर्स्टमा यहाँ चाहिँ भिडियो सेलेक्ट गर्नुपर्छ। अघि भर्खर तपाईँले जुन सिस्टरको भिडियो डाउनलोड गर्नुभएको थियो त्यही भिडियो चाहिँ तपाईँले यहाँ सेलेक्ट गर्नु होला। सो यहाँ रहेको छ मेरो भिडियो। त्यसपछि मैले भिडियो सेलेक्ट गरेँ। अब त्यसपछि हामीले चाहिँ फोटोजको अप्सनमा जानु होला। र फोटोजमा तपाईँलाई थाहा नै छ होला, आफ्नो बेहुलाको फोटो हाल्नु होला तपाईँले। सो म चाहिँ यहाँ चाहिँ स्वप्न सुमनको चाहिँ म्यारिजको फोटो छ एउटा। अब त्यसपछि अर्को एउटा फोटो। त्यसपछि तल नेक्स्टको अप्सनमा क्लिक गर्नु होला। सो भिडियो चाहिँ रेडी हुन्छ बन्नको लागि। सो अब भिडियो यहाँ हेर्नुहोस्, अब साउन्ड चाहिँ अर्कै छ नि। ओके, यो साउन्ड चाहिँ चेन्ज गर्न हामीलाई टिकटक चाहिन्छ। सो फ्रेन्ड्स, अब चाहिँ हामीले यहाँ हेर्न सक्नुहुन्छ, यो फोटो चाहिँ हेर्नुहोस्, यहाँ माथि चाहिँ यहाँ हेर्नुहोस् काटिसक्यो नि। यस्तोलाई मिलाउनलाई तपाईँले सपोज यो फोटो मिलेको छैन भने यहाँ एडिटमा जानु होला। यसरी यसमा क्लिक गर्नु होला र क्रपमा क्लिक गर्नु होला। र त्यसपछि यसलाई चाहिँ थोरै यस्तो तल तानिदिनु होला, आफ्नै हिसाबले एडजस्ट गर्नु होला। त्यसपछि कन्फिगमा क्लिक गर्नु होला। हेर्नुहोस्, थोरै तल आयो नि। अब तपाईँले आफ्नै हिसाबले मजाले एडजस्ट गर्न सक्नुहुन्छ। म चाहिँ यतिको ठिक लाग्छ। सो एक्सपोर्टमा क्लिक गरेँ। एक्सपोर्टमा क्लिक गरिसकेपछि एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गरेर एकछिन केही सेकेन्ड चाहिँ बसिराख्नुहोस्। यसलाई 100% हुन दिनुहोस्। यो चाहिँ आफै टिकटकको एप्लिकेसनतर्फ तपाईँले लाग्छ। तपाईँ चाहिँ केही नगर्नु होला, जस्ट वेटिङ गर्नुहोस् 100% हुनको लागि। सो वेल फ्रेन्ड्स, हाम्रो भिडियो चाहिँ यहाँ टिकटकमा आइसकेको छ। अब चाहिँ हामीलाई साउन्ड मात्रै हाल्नु काम छ यहाँ। सो एड साउन्डमा यसरी क्लिक गर्नु होला तपाईँहरूले, र एड साउन्डमा क्लिक गरेर तपाईँले अघि सेलेक्ट गर्नुभएको फेभरेट साउन्डलाई हाल्नुपर्छ यहाँ। अब चाहिँ तपाईँहरूले तल यहाँ ओरिजिनल साउन्डलाई अनसेलेक्ट गर्नु होला यसरी, र यहाँ फेभरेटको अप्सनमा जानु होला। यसरी फेभरेटको अप्सनमा गएर तपाईँको यहाँ चाहिँ फेभरेट साउन्ड हुन्छ यहाँ। सो मेरो फेभरेट साउन्ड यहाँ रहेको छ।
सो यो रहेको छ मेरो फेभरेट साउन्ड। सबसे टपमा हुन्छ तपाईँको फेभरेट साउन्ड याद गर्नु होला। तपाईले भर्खर सेलेक्ट गरेको फेभरेट साउन्ड चाहिँ टपमा हुन्छ। सो यहाँ चाहिँ मैले फेभरेट साउन्डलाई सेलेक्ट गरिसकेँ। अब त्यसपछि ब्याक गर्नुस् एकैचोटि र पोस्ट गरिदिनुस् भिडियो।